हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिएस सेकेन्ड इयरको बिजनेस इकोनोमिक्स अन्तर्गत हाम्रो च्याप्टर 2 मा रहेका छौँ है त। हामीले यस अघिका भिडियोमा जुन हामीले नेसनल इन्कमसँग सम्बन्धित कन्सेप्टहरू जुन हाम्रो 10 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट थियो है, जसमा हामीले अब जिडिपी, एनडिपीदेखि लिएर जिएनपी, एनएनपी र नेसनल इन्कम, पर्सनल इन्कम र साथसाथै डिस्पोजल इन्कम र हामीले पर क्यापिटा इन्कमको बारेमा चाहिँ हामीले कन्सेप्ट लिइसकेका छौँ। र आज हामी यस भिडियोमा नोमिनल जिडिपी र साथै रियल जिडिपी र जिडिपी डिफल्टर है र साथै अब हामीले अर्को भनेको हाम्रो सर्कुलर फ्लो अफ द इन्कम एन्ड एक्सपेन्डिचर है, तीनवटा सेक्टरमा, एउटा दुईवटा सेक्टर हुने बेलामा र अर्को तीनवटा सेक्टरमा र 4वटा सेक्टरमा है, त्यो कुरा पनि हामी आज यसै भिडियोमा नै चर्चा गर्छौँ है त। हजुरहरूले यदि यसभन्दा अघिका भिडियोहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला, जसमा हामीले सबै कुराहरू जस्तै हाम्रो च्याप्टर 1सँग सम्बन्धित हामीले जुन बिजनेस इकोनोमिक्सको बारेमा, म्याक्रो इकोनोमिक्सको बारेमा हामीले सबै पढिसकेका छौँ र हामीले नेसनल इन्कमको बारेमा पनि पढिसकेका छौँ है त। हाम्रो प्लेलिस्टमा चाहिँ अभाइलेबल रहेको छ भिडियोहरू है त। र आजको लागि हाम्रो सुरुमा हामी पढ्ने भनेको के हो त, नोमिनल जिडिपी है त। जस्तै अब हामीलाई कहिलेकाहीँ अब क्वेसनमा 10 मार्क्समा सोध्न सकिन्छ कि, जस्तै एक्सप्लेन द कन्सेप्ट अफ द नोमिनल जिडिपी, रियल जिडिपी एन्ड द जिडिपी डिफ्ल्याटर भनेर है। अब त्यसको लागि चाहिँ अब हामी यहाँ लेख्न सक्छौँ है त, क्वेसन लेखौँ। हामी एक्जाममा सोधिने क्वेसनको प्याटर्न अनुसार चाहिँ जाँदैछौँ है त है। यसमा एक्सप्लेन द कन्सेप्ट अफ नोमिनल जिडिपी, रियल जिडिपी एन्ड के हो त यसमा जिडिपी डिफ्ल्याटर है, यसको बारेमा। र यसरी अब हामी सुरुमा हामी यसको कुन पढ्छौँ भन्दा चाहिँ नोमिनल जिडिपी के हो त, नोमिनल जिडिपी भनेको है, नोमिनल जिडिपी। जस्तै नोमिनल जिडिपी भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ यस्तो जिडिपी, यस्तो के हो भन्दा चाहिँ ग्रस डोमेस्टिक प्रोडक्ट, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नोमिनल जिडिपीमा है त, जिडिपी भनेर त हामीलाई थाहा छ नि, जिडिपी भनेको हामीलाई ग्रस डोमेस्टिक प्रोडक्ट, जसले चाहिँ एक आर्थिक वर्षमा भएको पुरै गुड्स एन्ड द सर्भिसहरू जुन प्रड्युस भएको हुन्छ नि हो, तिनीहरूको चाहिँ मार्केट भ्यालुहरूलाई चाहिँ जनाउने गर्दछ है यो जिडिपीले चाहिँ। र नोमिनल जिडिपी भनेको चाहिँ कस्तो हो भन्दा चाहिँ जसले चाहिँ के मेजर गर्छ भन्दा चाहिँ करेन्ट मार्केट प्राइसहरूलाई चाहिँ यसले के गर्दछ त, मेजर गर्ने गर्दछ। यो जिडिपी चाहिँ केमा मेजर गर्छ त, नोमिनल जिडिपी निकाल्यो भनेदेखि चाहिँ हामीले सबै प्रोडक्टहरूको हामीले अथवा सर्भिसहरूको चाहिँ हामीले के को बेसिसमा निकाल्छ त, करेन्ट मार्केट प्राइसको बेसिसमा। अहिले जस्तै रिसेन्टली अहिले चाहिँ मार्केटमा चाहिँ कुनै पनि वस्तु तथा सेवाको मूल्य कति छ त हो, त्यसको बेसिसमा चाहिँ मेजर गर्ने काम चाहिँ कसले गर्छ त, नोमिनल जिडिपीले गर्ने गर्दछ। यसले चाहिँ अब मार्केट प्राइसमा चेन्जेस भएको हुन्छ नि, यो अहिले ठ्याक्कै करेन्ट पिरियडमा जति पनि चेन्जेस भएको हुन्छ नि मार्केट प्राइसमा, अर्थात् हाम्रो के हुन्छ त्यसलाई मार्केट प्राइस भनिन्छ नि होइन हो, त्यो मार्केट प्राइसमा चाहिँ चेन्जेस भएको सबैलाई चाहिँ के गर्छ त, कन्सिडर गर्ने गर्दछ। जस्तै अब हामीले नोमिनल जिडिपी अन्तर्गत हामीले यहाँ लेख्न सक्छौँ। जस्तै हाम्रो के हो भन्दाखेरि नोमिनल जिडिपी इज डिफाइन्ड एज द जिडिपी, जसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ जुन चाहिँ हामीले मेजर गर्छौँ, मेजर्ड एट करेन्ट मार्केट प्राइस, र इट इन्क्लुड्स all the changes in मार्केट प्राइस है। मार्केट प्राइसमा भएका चेन्जेसहरूलाई चाहिँ यसले चाहिँ एकदमै कन्सिडर गर्ने गर्दछ, जुन चाहिँ अहिलेको पिरियडमा के है, द्याट have occurred during कहिले त, द्याट have occurred during current year भन्ने कुरा भएको छ है, ड्युरिङ करेन्ट इयर ड्यु टु कसरी हो त भन्दा चाहिँ
के कारणले गर्दा चेन्जेस भयो त मार्केट प्राइसमा भन्दा चाहिँ ड्यु टु इन्फ्लेसन अर द डिफ्लेसन है। इन्फ्लेसन अथवा डिफ्लेसनको कारणले गर्दा चाहिँ यदि मार्केट प्राइसमा चेन्जेस हुन्छ भनेदेखि कुनै पनि वस्तु तथा सेवामा है हो त्यस्तो चेन्जेस भएको प्राइसेसहरूलाई चाहिँ के गर्छ त कन्सिडर गर्ने गर्दछ ड्यु टु इन्फ्लेसन एन्ड डिफ्लेसन भन्ने कुरा भयो है। र यसै गरी अब हाम्रो के हो भन्दाखेरि चाहिँ यसको फर्मुला लेख्यो है। हाम्रो एक्जाममा जुन न्युमेरिकल सोद्धाखेरि फर्मुला युज हुन्छ है त यो चाहिँ होइन। र यसमा अब फर्मुला त्यस्तो गाह्रो त छैन केही पनि है। त्यो पहिला हामीले जिडिपीमा जे गरेको हो त्यही नै हो, तर हामीले यो प्राइस लिने बेला चाहिँ कुन लिनु पऱ्यो त मार्केट प्राइस लिनु पऱ्यो है त। जस्तै यो P1 भनेको चाहिँ करेन्ट मार्केट प्राइस अफ द क्वान्टिटी 1 है, र P2 भनेको पनि करेन्ट मार्केट प्राइस अफ द क्वान्टिटी 2 है। र यसै गरी अर्को के हुन्छ त अब P3 भनेको पनि करेन्ट मार्केट प्राइस अफ द क्वान्टिटी 3 है, प्लस यसै गरी धेरै हुन्छ र प्लस अब के हुन्छ त Pn। अब हाम्रो कति हुन्छ अब हामीलाई थाहा छैन नि त, त्यस कारणले गर्दा जति हुन्छ त्यतिसम्म नै हामीले लेख्नु पर्यो। त्यही भएर हामीले यसरी यन गरेर यसलाई टुङ्गाइदियो है त। वेयर जहाँ चाहिँ अब के हुन्छ त P भन्ने बित्तिकै के हो त करेन्ट प्राइस, के हो त करेन्ट प्राइस, र Q भन्ने बित्तिकै के हो त भन्दाखेरि क्वान्टिटी अफ गुड्स एन्ड सर्भिसेस प्रोड्युस इन द कहिले भन्दा चाहिँ प्रोड्युस इन द करेन्ट इयर है। यो जुन क्वान्टिटी पनि के हुन्छ त यो करेन्ट इयरमा यो पिरियडमा चाहिँ के गरेको त यो आर्थिक वर्षमा चाहिँ उत्पादन गरेको वस्तु तथा सेवा हुनु पर्यो भन्ने कुरा भयो है। नोमिनल जिडिपीले चाहिँ अलवेज नोमिनल जिडिपी भन्ने बित्तिकै हामीले के भन्नु पऱ्यो भन्दाखेरि चाहिँ के बुझ्नु पऱ्यो भन्दा चाहिँ यो चाहिँ मार्केट प्राइस है, करेन्ट मार्केट प्राइस लिनु पऱ्यो। र यस्तो मार्केट प्राइस जसले चाहिँ हाम्रो मार्केटमा भएको इन्फ्लेसन र डिफ्लेसनहरूलाई चाहिँ पुरै कन्सिडर गरिएको छ है। मार्केट प्राइसमा कसरी चेन्ज हुन्छ भन्दाखेरि कुनै पनि इन्फ्लेसन अथवा डिफ्लेसनको कारणले गर्दा नै चेन्ज हुने हो नि त होइन। हो त्यसलाई नै हामीले चाहिँ के गर्नुपर्छ त एकदमै कन्सिडर गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो नोमिनल जिडिपीले चाहिँ कुरा गर्दछ। र यस पश्चात अब अर्को हाम्रो रहेको छ अर्को कन्सेप्टमा नोमिनल जिडिपी पछि अब हाम्रो के छ यसमा रियल जिडिपी। वाट इज द रियल जिडिपी है। रियल जिडिपी भनेको के हो त भन्ने कुरा भयो यसमा है। रियल जिडिपी र रियल जिडिपी भनेको अर्थ चाहिँ के हो भन्दा चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जिडिपीलाई चाहिँ यसले मेजर त गर्ने हो केमा त मार्केट प्राइसमै हो, तर कुन इयरको मार्केट प्राइस त भन्दा त बेस इयरको मार्केट प्राइस। यसले करेन्ट इयरको मार्केट प्राइसलाई नलिएर यसले के गर्छ भन्दा त बेस इयरको मार्केट प्राइसलाई चाहिँ के गर्छ त यसले लिने गर्दछ। अर्थात् के भन्दा चाहिँ यसले प्राइस केलाई लिन्छ भन्दाखेरि चाहिँ प्राइस चाहिँ बेस इयरको प्राइस, अर्थात् यो इयर चाहिँ यदि 2013 को हो भनेदेखि यसले 2012 को चाहिँ अब के लिन्छ त यसले 2012 को चाहिँ प्राइस लिने गर्दछ। यो 2012 चाहिँ यसको लागि बेस इयर भयो भनेदेखि 2013 त यो के हो त यसको करेन्ट इयर भयो भनेदेखि अब यसले क्वान्टिटी चाहिँ के को लिन्छ त करेन्ट इयरको लिन्छ। के गर्छ क्वान्टिटी चाहिँ करेन्ट इयरको लिन्छ, तर यसले प्राइस चाहिँ के को लिन्छ त बेस इयरको लिने गर्दछ। यति नै हो भिन्नता है हाम्रो रियल जिडिपीमा है। र अब हामीले यही कुरा हामी यहाँ लेख्छौँ। जस्तै अब रियल जिडिपीमा हामी के लेख्छौँ भन्दाखेरि रियल जिडिपी is defined as the GDP measured at the केमा गर्छ त measured at the market price मा है। मार्केट प्राइसमा चाहिँ मेजर गर्ने गर्छ। मेजर्ड एट द मार्केट प्राइस अफ एनी बेस इयर है। बेस इयरको मार्केट प्राइसलाई लिने भन्दैछ है। जस्तै अब हामीले भनिसक्यौँ, जस्तै अब के हो भन्दाखेरि चाहिँ 2013 चाहिँ एउटा करेन्ट इयर हो भनेदेखि 2012 यसको लागि के हुन्छ बेस इयर हुनुभयो। त्यसै गरी यदि चाहिँ करेन्ट इयर चाहिँ 2014 हो भनेदेखि यसको बेस इयर कुन हुनुभयो त 2013 हुने भयो है। यही कुरा नै रहेको छ। र अब जस्तै अब हामीले यसको लागि चाहिँ अब फर्मुला चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ रियल जिडिपी निकाल्नको लागि है त रियल
जिडिपी निकाल्नुको लागि के हुन्छ त हाम्रो P0 भन्ने बित्तिकै के भयो त यो 0 भन्ने बित्तिकै के हो त बेस इयरको प्राइस र Q1 भन्ने बित्तिकै के भयो त भन्दाखेरि करेन्ट इयरको चाहिँ क्वान्टिटी अफ द गुड्स एन्ड द सर्भिसेस प्रोड्युस भन्ने कुरा भयो है। यसै गरी हामीले यो Q2 को लागि पनि P0 नै लिन्छौँ हाम्रो बेस इयरको र यसै गरी अब हामीले के हुन्छ त्यसमा क्वान्टिटी 3 को लागि पनि सबै आइटमहरूको लागि सबै वस्तुहरू यो वर्षमा उत्पादन भएको हुन्छ तर त्यो वस्तुहरूको चाहिँ बेस इयरमा कति प्राइस थियो त मार्केट प्राइस हो त्यसलाई चाहिँ लिने गर्छ भन्ने कुरा चाहिँ भयो है। त्यसमा यसरी चाहिँ हाम्रो धेरै हुने गर्दछ P0 र QN भइहाल्यो र जहाँ चाहिँ के छ त हाम्रो यसमा वेयर P भन्ने चाहिँ के भयो त करेन्ट प्राइस है करेन्ट प्राइस र Q भन्ने बित्तिकै के हो त हामीले भन्नुपर्दा यसमा क्वान्टिटी अफ गुड्स एन्ड सर्भिसेस के हो त प्रोड्युस्ड इन द करेन्ट इयर भयो है। यसरी चाहिँ हामीले चाहिँ यहाँ हुनसक्छ रियल जिडिपी पनि भयो र यसपछि अब हाम्रो के छ यसपछि नोमिनल जिडिपी भयो रियल जिडिपी पनि भयो र अब हाम्रो लास्ट छ जिडिपी डिफ्ल्याटर है यसमा हाम्रो रहेको छ जिडिपी डिफ्ल्याटर है। जिडिपी डिफ्ल्याटर भनेको चाहिँ कस्तो भन्दा चाहिँ एउटा यस्तो टेक्निक हो जहाँ चाहिँ कुनै पनि करेन्ट लेभलमा भएको प्राइस र जुन हाम्रो बेस इयरमा भएको प्राइस हुन्छ नि मार्केट प्राइसमा चाहिँ चेन्जेस भएको बेसिसमा चाहिँ के गर्छ त जिडिपी डिफ्ल्याटर चाहिँ निकाल्ने गर्दछ। जस्तै के भयो भन्दाखेरि चाहिँ चेन्जेस चाहिँ कति चाहिँ चेन्जेस भयो त भन्ने कुरा आयो है त। जस्तै अब हामी यहाँ लेख्न सक्छौँ जिडिपी डिफ्ल्याटरमा जिडिपी डिफ्ल्याटर is defined as the technique which is used to measure relative change केमा त इन द करेन्ट लेभल प्राइस है। अहिलेको करेन्ट भन्ने चाहिँ अहिलेको हुन्छ है करेन्ट लेभल प्राइस र अर्को भनेको के हो त प्राइस इन कम्प्यारिजन केमा त बेसीहरूको कम्प्यारिजनमा है तुलनामा भनौँ है टु द लेभल अफ प्राइसेस इन द बेस इयर भयो है। इन अदर वर्ड्स है जिडिपी डिफ्ल्याटर इज द रेसियो अफ नोमिनल के हो त नोमिनल जिडिपी इन अ गिवन इयर टु के हो त टु रियल जिडिपी भन्ने कुरा है रियल जिडिपी अफ द्याट इयर एन्ड मल्टिप्लाइङ इट बाई कसले त 100ले है यसरी हुन सकिन्छ। जस्तै अब यो फर्मुला चाहिँ कस्तो हो भन्दाखेरि हामीले फर्मुलामा हेर्नुपर्दा चाहिँ जिडिपी डिफ्ल्याटर है के छ त डिफ्ल्याटर निकाल्ने बेला हामीले के गर्नुपर्छ त नोमिनल जिडिपी डिभाइड बाई अब के हो त हाम्रो रियल जिडिपी है त रियल के हो त यसमा रियल जिडिपी को कुरा आउँछ इन्टु 100 यसरी यसको हाम्रो मेन फर्मुला भनेको है जिडिपी डिफ्ल्याटर निकाल्ने कुरा। जस्तै अब हामीलाई जुन के हो भन्दाखेरि रियल जिडिपी र अब हाम्रो
के छ त यसमा रियल जिडिपी र अर्को के छ यसमा नोमिनल जिडिपी त कसरी निकाल्ने भन्ने कुरा त हामीलाई आइ नै हाल्छ है। र त्यसै गरी अब हामीले के गर्छ भन्दा अर्को चाहिँ हामीले के थाहा हुनुपर्छ भन्दा चाहिँ रेट अफ द इन्फ्लेसनको बारेमा पनि थाहा हुनुपर्छ है। यो रेट अफ द इन्फ्लेसन चाहिँ कसरी निकाल्छ भन्दाखेरि चाहिँ चेन्ज इन द डिफ्ल्याटर डिभाइड बाई जिडिपी डिफ्ल्याटर अफ द प्रिभियस इयरको चाहिँ जिडिपी डिफ्ल्याटर कति थियो है, योलाई पनि कन्सिडर गर्ने होला, एकदमै इम्पोर्टेन्ट छ यो पनि। रेट अफ इन्फ्लेसन है, यो चाहिँ इन्फ्लेसन निकाल्ने फर्मुला भयो है। इन्फ्लेसन कसरी निकाल्ने रहेछ भन्दाखेरि हाम्रो चेन्ज कति भयो त चेन्ज इन जिडिपी डिफ्ल्याटर है डिभाइड बाई अरू के आउँछ त हाम्रो जिडिपी डिफ्ल्याटर अफ द प्रिभियस इयर है, प्रिभियस इयर भयो मल्टिप्लाई बाई 100। यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त जिडिपीहरू चाहिँ निकाल्न सक्छौँ। यो सबै हाम्रो एकदमै इम्पोर्टेन्ट रहेको छ है इक्जामको लागि। र यसका साथै अब हामीले यहाँ यसलाई अब हेर्न सक्छौँ जुन हाम्रो 10 मार्क्सको लागि एकदम इम्पोर्टेन्ट छ है, कि त्यसमा 10 मार्क्सको लागि यसलाई पढ्नु होला, एकदम इम्पोर्टेन्ट छ। त्यसै गरी हाम्रो नेसनल इन्कमको कन्सेप्ट पनि भयो है, जुन कुरा हामीले यसभन्दा अघिका भिडियोमा कभर गरेका थियौँ। र यसमा अब हाम्रो रहेको छ एक्सप्लेन द कन्सेप्ट अफ नोमिनल जिडिपी, रियल जिडिपी एन्ड जिडिपी डिफ्ल्याटर है। नोमिनल जिडिपीमा के छ त भन्दा नोमिनल जिडिपी इज डिफाइन्ड एज द जिडिपी, के छ त्यसमा डिफाइन एज द जिडिपी मेजर एट करेन्ट मार्केट प्राइस, केमा छ त करेन्ट मार्केट प्राइस। इट इन्क्लुड्स अल द चेन्जेस इन द मार्केट प्राइस द्याट ह्याभ अकर्ड ड्युरिङ करेन्ट इयर ड्यु टु इन्फ्लेसन एन्ड द डिफ्लेसन भन्ने कुरा भयो है। र यसै गरी हाम्रो नोमिनल जिडिपीको जुन हाम्रो फर्मुला भनेको यहाँ रहेको छ, जुन चाहिँ अब मार्केट प्राइस के पी भनेको चाहिँ करेन्ट मार्केट प्राइस भयो र क्यू भन्ने चाहिँ क्वान्टिटी अफ द गुड्स एन्ड द सर्भिसेस प्रोड्युस इन द करेन्ट इयर। करेन्ट इयर भनेको अहिलेको वर्ष, यसमा चाहिँ कुनै पनि प्रिभियस इयरको अथवा बेस इयरको चाहिँ कुनै पनि प्राइस अथवा क्वान्टिटी केही पनि युज हुँदैन। तर रियल जिडिपीमा के हुन्छ भन्दाखेरि चाहिँ क्वान्टिटी चाहिँ करेन्ट मार्केट प्राइस भने चाहिँ करेन्ट इयरमा करेन्ट इयरमा चाहिँ उत्पादन भएको वस्तु तथा सेवाहरूलाई चाहिँ प्रिभियस इयर अर्थात् बेस इयरको चाहिँ मार्केट प्राइस अनुसार चाहिँ के गरिन्छ त यसलाई क्यालकुलेट गरिन्छ। हामीले यहाँ रियल जिडिपीमा हामीले के गर्नु पर्थ्यो, यहाँ बेस इयर लेख्नु पर्थ्यो, हामीले यहाँ के लेखेछौँ करेन्ट इयर लेखेछौँ है त मिस्टेकली है। यसमा हाम्रो के हो त भनेको बेस इयर्स प्राइस भयो है, बेस इयर्स प्राइस र क्वान्टिटी अफ द गुड्स एन्ड द सर्भिसेस प्रोड्युस इन द करेन्ट इयर, एकदमै इम्पोर्टेन्ट छ यो है। रियल जिडिपी इज डिफाइन्ड एज जिडिपी मेजर्ड एट द मार्केट प्राइस अफ एनी बेस इयर भन्ने कुरा भयो है। र यसपछि अर्को चाहिँ हाम्रो जिडिपी डिफ्ल्याटर। के हो त जिडिपी डिफ्ल्याटर भनेको भन्दा जिडिपी डिफ्ल्याटर भनेको यस्तो टेक्निक हो जसले चाहिँ के मेजर गर्छ भन्दा चाहिँ यो हाम्रो बेस इयरमा को मार्केट प्राइस र करेन्ट इयरको मार्केट प्राइसमा भएको चेन्जेसहरू चाहिँ लाई चाहिँ मेजर गर्ने काम गर्दछ है। जिडिपी डिफ्ल्याटर इज डिफाइन्ड एज द टेक्निक विच इज युज टु मेजर रिलेटिभ चेन्ज इन द करेन्ट लेभल प्राइस इन द कम्पेरिजन टु द level of the price in the base years. In other words, GDP deflator is the ratio of the nominal GDP in a given year to the real GDP of that year and multiplying it by 100 भन्ने कुरा भयो है. GDP deflator को फर्मुला यहाँ रहेको छ nominal GDP divided by real GDP multiply by 100 को कुरा है. र यसै गरी हाम्रो rate of the inflation कसरी निकाल्ने भन्ने कुरा भयो. rate of the inflation मा change in the GDP deflator divided by GDP deflator of the previous year multiply by 100. यसरी चाहिँ हामीले चाहिँ एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरु हामीले यहाँ कभर गर्यो जुन हाम्रो 10 मार्क्सको लागि चाहिँ अत्यन्तै इम्पोर्टेन्ट रहेको थियो है त. र यसभन्दा अघिका भिडियोमा त हामीले जुन हाम्रो पर्सनल इन्कम भयो, नेशनल इन्कमहरु भयो, डिस्पोजेबल इन्कमहरु भयो है, ती सबै कुराहरु पढिसकेका छौं है. र अब चाहिँ हामी यहाँ पढ्ने भनेको के पढ्ने हो भन्दाखेरि हामीले अब जस्तै फ्लो अफ द इन्कम र एक्सपेन्डिचर के इन्कम र एक्सपेन्डिचरको चाहिँ कस्तो फ्लो थियो त इन अ डिफरेन्ट सेक्टर, चाहे त्यो 2 सेक्टर होस् कि 3 सेक्टर होस् कि अथवा त्यो 4 सेक्टर होस् है. अब त्यो कुरा चाहिँ हामी यसमा कभर गर्न जाँदैछौँ है त. यसमा हाम्रो यहाँ रहेको छ आजको यसपछि कहिलेकाहीँ अब हामीलाई
एक्जाममा पनि सोध्न सक्छौँ नि त हामी है, क्वेसनको प्याटर्न अनुसार जाँदैछौँ हामी, त्यही भएर हामी क्वेसनै लेख्छौँ। एक्सप्लेन एन्ड illustrate the circular flow of के हो त flow of income and expenditure in the two sector economy है। अब के हुन्छ त सर्कुलर फ्लो अफ इन्कम एन्ड द एक्सपेन्डिचर इन द टु सेक्टर इकोनोमी है। टु सेक्टर इकोनोमीमा चाहिँ हाम्रो यो इन्कम र एक्सपेन्डिचरको चाहिँ कस्तो फ्लो थियो त भन्ने कुराहरूको बारेमा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। जस्तै यो चाहिँ अब के हो त ओन्ली टु सेक्टर छ है, के छ त्यहाँ दुईवटा मात्र सेक्टर हुनु पर्यो इकोनोमीमा। जस्तै अब हामीले यो टु सेक्टर इकोनोमीमा हुने भनेको चाहिँ के हो भन्दाखेरि एउटा हुने हो भनेको हाउस होल्ड सेक्टर र अर्को भनेको बिजनेस सेक्टर। यसो गरी चाहिँ दुईवटा सेक्टरहरू चाहिँ रहेका छन् है। एउटा भयो हाम्रो हाउस होल्ड सेक्टर, त्यसको हामी फिगर पनि बनाउँछौँ है अहिले एकछिनमा। बिजनेस सेक्टर है, हाउस होल्ड सेक्टर र बिजनेस सेक्टरको कुरा आयो है। र जस्तै यो जुन हाम्रो टु सेक्टर इकोनोमीले चाहिँ जस्ट ओन्ली के मात्रै इन्क्लुड गर्नुभयो त एउटा हाउस होल्ड सेक्टर र अर्को भनेको बिजनेस सेक्टर। र जस्तै यो चाहिँ कस्तो भन्दा चाहिँ एकदमै यसलाई चाहिँ अनरियलिस्टिक मोडल भनिन्छ के, किन भन्दाखेरि यो चाहिँ अब पुरै वर्ल्डमा नै भेटाउन चाहिँ एकदमै के छ त गाह्रो छ। यो त एउटा एजम्सन जस्तो मात्रै भयो के है, त्यो कुराहरू भयो। अब जस्तै अब हाम्रो टु सेक्टर इकोनोमी भने चाहिँ कस्तो भन्दा चाहिँ दिस इज द मोस्ट सिम्प्लिफाइड इकोनोमी मोडल हो, जहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ प्रोडक्ट अथवा मनीको चाहिँ फ्लोहरू हुन्छ नि कसले गरेको हुन्छ त जेनेरेटेड गरे हुन्छ, जेनेरेटेड बाई द गभर्मेन्ट एन्ड द फरेन सेक्टर। त्यो सबै चाहिँ के गर्छ त इग्नोर गर्छ। यो जुन गभर्मेन्टले जेनेरेटेड गरेको मनी र यो हाम्रो फरेन सेक्टरले जेनेरेटेड गरेको मनीलाई चाहिँ पुरै इग्नोर गर्छ। जस्ट ओन्ली दुईवटा सेक्टर हुन्छ, त्यो भनेको के हो त जम्मा हाउस होल्ड सेक्टर र बिजनेस सेक्टर। यसले गभर्मेन्टको रोल र फरेन सेक्टरको रोल पुरै यसले इग्नोर गर्ने गर्दछ। तर वास्तवमा यस्तो मोडल चाहिँ पाउन चाहिँ एकदमै गाह्रो छ, त्यस कारण यसलाई के भन्छ त एकदमै अनरियलिस्टिक मोडल भन्छौँ है त। र यो कस्तो छ भन्दाखेरि यो पुरै वर्ल्डमा नै पाउन चाहिँ एकदमै गाह्रो छ, किन भन्दाखेरि प्रत्येक देशमा गभर्मेन्ट भएरै छाड्छ र प्रत्येक देशको नागरिक अब फरेन कन्ट्री त रोजगारको लागि त गएकै हुन्छ होइन, त्यो त अब इग्नोरै गर्न सकिन्न है। त्यस्तो देश चाहिँ अब अलि पाउन चाहिँ मुस्किल नै हुन्छ। जस्तै अब हामीले यो जुन टु सेक्टर इकोनोमीलाई हामी के भन्छौँ त क्लोज इकोनोमिक सेक्टर भन्छौँ है। र अब यसका पनि यो सेक्टरको पनि के छ भन्दा चाहिँ यसको एजम्सन टु सेक्टरको पनि एउटा एजम्सन रहेको छ। त्यो एजम्सन हाम्रो 5वटा छ, त्यो एजम्सनलाई पनि हामी एकदमै कन्सिडर गरेर हेर्छौँ है त। जस्तै यसमा के हुन्छ त यसको एजम्सन अन्तर्गत पर्ने भनेको के हो भन्दाखेरि चाहिँ जम्मा दुईवटा सेक्टर हुन्छ इकोनोमीमा, एउटा हाउस होल्ड सेक्टर र बिजनेस सेक्टर। र सबै जति पनि इन्कमहरू हुन्छ नि त्यो इन्कमहरू चाहिँ सबै के गर्छ त कन्जम्सन गर्छ, सबैलाई चाहिँ युज गर्छ। त्यहाँ चाहिँ त्यो इकोनोमीमा चाहिँ युज गर्छ भन्नुको अर्थ के हो भन्दा चाहिँ सेभिङ नै हुँदैन कि, बचत नै छैन कि, सबै जति पनि कमायो त्यो सबै के हुन्छ त कन्जम्सन नै हुन्छ, युज नै हुन्छ भन्ने कुरा भयो। र त्यहाँ चाहिँ गभर्मेन्ट र इन्टरनेसनल ट्रेडको चाहिँ हुँदैन अरे के, गभर्मेन्टको भूमिका र साथसाथै त्यो हाम्रो फरेन ट्रेडहरूदेखि लिएर फरेन सेक्टरको चाहिँ कुनै पनि भूमिका नै हुँदैन भन्छ है। हाउस होल्ड भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ हाउस होल्ड भनेको चाहिँ ओनर अफ द फ्याक्टर अफ द प्रोडक्सन हो भने चाहिँ यो फ्याक्टर अफ द प्रोडक्सनको चाहिँ ओनर को भयो त हाउस होल्ड हुन्छ अरे। र फ्याक्टर अफ द प्रोडक्सन आर द कसले सप्लाई गर्छ त हाउस होल्डले सप्लाई गर्छ। ओनर चाहिँ को भयो त यो फ्याक्टर अफ द प्रोडक्सनको हाउस होल्ड भयो। र यो हाउस होल्डहरूले चाहिँ के सप्लाई गर्छ त फ्याक्टर अफ द प्रोडक्सनहरू सप्लाई गर्छ भन्ने कुरा एउटै भयो है। र साथै जुन हाम्रो प्रोड्युसरले चाहिँ के गर्छ भन्दा पर्चेजेस गर्छ अरे, र साथसाथै फ्याक्टर अफ द प्रोडक्सनहरू चाहिँ हायर गर्छ अरे कोबाट त हाउस होल्डबाट भन्ने कुरा रहेको छ। यति हाम्रो 5वटा चाहिँ एजम्सन रहेको छ, त्यो जुन एजम्सन पनि हामी यहाँ लेख्छौँ है, एकदमै इम्पोर्टेन्ट रहेको छ। र साथै अब हामीले यहाँ लेख्न सक्छौँ
सर्टकटमा लेख्छौँ है त। यसमा के हुन्छ त, ओन्ली 2 सेक्टर हुन्छ। द्याट इज के हो त, एउटा हाउस होल्ड सेक्टर एन्ड अनदर वान इज के हो त, बिजनेस सेक्टर है त। यसरी दुईवटा सेक्टर हुने गर्दछ। र यो चाहिँ एकदमै किन हुन्छ त, एउटा यस्तो हुन्छ, यसले चाहिँ केलाई इग्नोर गर्छ त, इट इग्नोर्ड मनी फ्लो जेनेरेटेड बाई, कसले भन्दा, जेनेरेटेड बाई हुम भन्दा, जेनेरेटेड बाई गभर्मेन्ट। गभर्मेन्ट अनि अरू के हो त, गभर्मेन्ट एन्ड फरेन सेक्टर। फरेन सेक्टर भयो है। र यसै गरी यो चाहिँ अब यस्तो छ नि त, अब गभर्मेन्टको र अब फरेन सेक्टरको रोल चाहिँ अब मनी फ्लोलाई नै कन्सिडर नगर्ने हो भनेदेखि त अब के हुनसक्छ त, यो त अब अझ अनरियलिस्टिक मोडल हुन गयो नि त होइन। के हुन्छ यो, के हुन्छ, के हुने भयो त यो भनेको, अनरियलिस्टिक मोडल हुने भयो। र अब यस्तो टाइपको इकोनोमी हुन्छ नि जसमा चाहिँ ओन्ली 2 सेक्टर, त्यो भनेको हाउस होल्ड सेक्टर र बिजनेस सेक्टर मात्रै भएको, र साथै गभर्मेन्ट र फरेन सेक्टरको चाहिँ कुनै नै भूमिका नै छैन कि इकोनोमीमा है। त्यस्तो इकोनोमी चाहिँ पाउन, यस्तो अर्थतन्त्र भन्छ है, यस्तो अर्थतन्त्र पाउन चाहिँ एकदमै मुस्किल नै हुन्छ। र अनि अब हामीले के भन्न सक्छौँ, यो भनेको त एउटा क्लोज इकोनोमी पनि भन्छौँ है, त्यसलाई के भन्छौँ, क्लोज्ड इकोनोमी। यसरी पोइन्टहरू चाहिँ हजुरहरूले नोट डाउन गर्नु होला। यसरी 2 सेक्टर इकोनोमी भन्ने बित्तिकै हामीलाई यति पोइन्ट चाहिँ थाहा हुनु पऱ्यो कि यसमा चाहिँ जम्मा दुईवटा सेक्टर हुन्छ, एउटा हाउस होल्ड सेक्टर, अर्को भनेको बिजनेस सेक्टर। र यसले चाहिँ केलाई इग्नोर गर्छ भन्दा चाहिँ मनी फ्लो जेनेरेटेड बाई द गभर्मेन्ट एन्ड द फरेन सेक्टर। र यसले यो चाहिँ एकदम अनरियलिस्टिक मोडल हो, र साथै यसलाई हामीले क्लोज इकोनोमी भनेर पनि मान्छौँ है। यति कुरा चाहिँ याद हुनु पऱ्यो। ठ्याक्कै हामीलाई यो 2 सेक्टर इकोनोमी भन्ने बित्तिकै हाम्रो माइन्डमा चाहिँ यति चाहिँ आउनु पऱ्यो है त। र यसका हाम्रो एजम्सनहरू रहेका छन् है त। ती एजम्सनहरू एकदमै इम्पोर्टेन्ट रहेको छ, त्यसलाई चाहिँ नछुटाइकन चाहिँ लेख्नुपर्ने हुन्छ एक्जाममा है। देयर आर, के छ त हाम्रो यसमा, देयर आर ओन्ली 2 सेक्टर इन द इकोनोमी। जम्मा दुईवटा सेक्टर हुन्छ, त्यो त अब हामीलाई थाहा नै छ। त्यो भनेको के हो त, एउटा भनेको हाउस होल्ड हो र अर्को भनेको के हो त, बिजनेस इकोनोमी हो है, बिजनेस सेक्टर हो, बिजनेस सेक्टर। र यसै गरी अर्को हाम्रो रहेको छ डबल आईमा। के छ भन्दा चाहिँ सबै जति पनि उसले इन्कम गरेको हुन्छ नि, त्यो इन्कम चाहिँ उसले के गर्छ त भन्दा सबै कन्जम्सन गर्छ। इन्कम इज स्पेन्ट अन कन्जम्सन, सेभिङ नै छैन के त्यसमा चाहिँ। कन्जम्सन अर्थात् के भन्दा चाहिँ देयर इज नो सेभिङ, सेभिङ नै छैन है। देयर इज नो सेभिङ इन द इकोनोमी। र अर्को हाम्रो रहेको छ ट्रिपल आईमा। के भन्छ भन्दाखेरि चाहिँ त्यो गभर्मेन्ट र इन्टरनेसनल ट्रेड चाहिँ हुँदैन अरे है, त्यो कुरा पनि भयो। देयर इज, एकदम सजिलो छ है, देयर इज नो गभर्मेन्ट एन्ड नो इन्टरनेसनल ट्रेड भन्ने कुरा भयो है। र अर्को रहेको छ यसै गरी अर्को हाम्रो आइभीमा के हो भन्दा जुन हाम्रो इकोनोमीमा हुने, यो अर्थतन्त्रमा हुने एउटा फ्याक्टर्स अफ द प्रोडक्सन हुन्छ, जस्तै हाम्रो त्यसमा पर्ने भनेको वेजेस एन्ड द स्यालेरिज, रेन्ट, इन्कमहरूदेखि लिएर इन्ट्रेस्टहरू भयो, हो त्यो सबैको चाहिँ ओनर चाहिँ को हुन्छ त, एउटा हाउस होल्ड हुन्छ अरे भन्ने कुरा गरेको छ यसले है। हाउस होल्ड हाउस होल्ड्स आर के हो त, एउटा ओनर हो, ओनर अफ फ्याक्टर्स अफ प्रोडक्सन है, फ्याक्टर्स अफ प्रोडक्सन। और के हो त यो भनेको, और द फ्याक्टर्स अफ प्रोडक्सन। जुन हाम्रो फ्याक्टर्स अफ द प्रोडक्सन आर कसले सप्लाई गर्छ त,
सप्लाइड बाई हाउस होल्ड है, यसरी भयो। र हाम्रो यहाँ भीमा रहेको चाहिँ कस्तो भन्दा चाहिँ यसमा चाहिँ यो जुन प्रोड्युसर हुन्छ नि, जुन चाहिँ उत्पादनकर्ता हुन्छ नि, उनीहरूले चाहिँ किन्ने र साथसाथै हायर गर्ने फ्याक्टर अफ द प्रोडक्सन, तर कोबाट भन्दा चाहिँ हाउस होल्डबाट भने मतलब हाउस होल्ड भन्नुको मतलब चाहिँ प्रत्येक एउटा घर हुन्छ नि, एउटा घरबाट भन्न खोजेको हो कि यसले है। प्रोड्युसर पर्चेज के गर्छ त, प्रोड्युसरले पर्चेज अर हायर फ्याक्टर्स अफ प्रोडक्सन है, फ्रम कोबाट त फ्रम द हाउस होल्ड है, यति रहेको छ है। र यसको अब हामीले सर्कुलर फ्लो पनि अब बनाउनु पर्यो नि त है, यसले हामीले इलिस्ट्रेट पनि भनेको छ नि त है, एक्सप्लेन त हामीले गरिसक्यौँ है। अब इलिस्ट्रेट द सर्कुलर फ्लो अफ द इन्कम भनेछ, जसमा चाहिँ अब हाम्रो के हुन्छ त है त, त्यो सर्कुलर फ्लो अब हामी बनाउनु जाँदैछौँ है त। अन द बेसिस अफ दिज एजम्सन we can present circular flow of के त income and expenditure as follows है त, जसमा अब के हुन्छ त, एउटा हुन्छ हाम्रो हाउस होल्ड सेक्टर है, र अर्को हुन्छ हाम्रो यसमा बिजनेस यसरी हाउस होल्ड सेक्टर र अब हाम्रो के हुन्छ त अर्को बिजनेस सेक्टर हुन्छ है त। है यसरी भयो दुईवटा सेक्टर है, जसमा चाहिँ अब के हुन्छ भन्दाखेरि यो जुन हाउस होल्ड सेक्टरले के प्रोभाइड गर्छ त बिजनेस सेक्टरलाई भन्दाखेरि फ्याक्टर्स अफ द प्रोडक्सनहरू चाहिँ उसले प्रोभाइड गर्छ, कसलाई त, उसले बिजनेस सेक्टरलाई है त, यसरी प्रोभाइड गर्छ। र फ्याक्टर्स अफ प्रोडक्सन है, फ्याक्टर अफ द प्रोडक्सनमा हामीलाई आउने भने थाहा छ, त्यो भने के हो त, ल्यान्ड हुनसक्छ, ल्यान्ड प्रोभाइड गर्ने है, लेबरहरू प्रोभाइड गर्ने, र साथै लेबर मात्रै नभएर अब के गर्छ त यसले क्यापिटलहरू पनि प्रोभाइड गर्न सकिन्छ, एन्ड द अर्गनाइजेसन भयो है। हो यो सबै चाहिँ के हो त, फ्याक्टर अफ द प्रोडक्सन, जुन चाहिँ हाउस होल्डले चाहिँ दिने कसलाई, बिजनेस सेक्टरलाई। तर अब बिजनेस सेक्टरले पनि अब हाउस होल्डलाई रिटर्नमा के दिन्छ त भन्ने कुरा भयो है, के दिन्छ त रिटर्नमा, उसले रिटर्नमा दिने भनेको चाहिँ फ्याक्टर अफ द इन्कम, के हो त, फ्याक्टर अफ द इन्कम। फ्याक्टर अफ द इन्कममा हुने भनेको के हो त, एउटा वेजेजेस आउँछ, लेबरले वेजेजेस पाउँछ है, र हामीले यसरी क्यापिटलहरू अथवा हामीले कुनै पनि अर्गनाइजेसनहरू यसो ल्यान्डहरू दिएको बापत हामीलाई के आउँछ त, ल्यान्डहरू दिएको बापत रेन्ट आउँछ, र इन्ट्रेस्टहरू आउँछ, क्यापिटल दिएको कारण इन्ट्रेस्ट मात्र नआएर अब हाम्रो अर्गनाइजेसन भएपछि के हुन्छ त, प्रफिट पनि हुनसक्छ है, आम्दानी पनि हुन सकिन्छ, यसरी चाहिँ हुने गर्दछ है। र अब के हुन्छ भन्दाखेरि अब फेरि अर्को छ यहाँ यसको सर्कुलर फ्लोमा के छ भन्दाखेरि, जुन बिजनेस सेक्टरले उनीहरूलाई त्यो फ्याक्टर अफ द इन्कम मात्र नदिएर अरू के दिन्छ भन्दाखेरि उनीहरूले चाहिँ गुड्सहरू चाहिँ उत्पादन गरेर चाहिँ गुड्स वस्तु तथा सेवाहरू हुन्छ नि, गुड्स एन्ड सर्भिसेसहरू चाहिँ उत्पादन गरेर चाहिँ दिने काम गर्दछ है त। यसमा के छ भन्दाखेरि अब यहाँ आउने भनेको के हो त, बिजनेस सेक्टरलाई कसलाई दिन्छ त, हाउस होल्ड सेक्टरलाई है त।
के दिन्छ त अब भन्दा चाहिँ उनीहरूले चाहिँ फ्लो गरिदिन्छ। के को फ्लो गर्छ त भन्दाखेरि चाहिँ फ्लो अफ द गुड्स गर्छ। के गर्छ त्यसले? बिजनेस सेक्टरले। अब उसले उत्पादन गरेर मात्रै भयो त, त्यो त बेच्नु पऱ्यो नि त होइन। फ्लो अफ गुड्स एन्ड सर्भिसेसको कुरा है। फ्लो अफ द गुड्स एन्ड द सर्भिसेस एउटा कुरा भयो यहाँ। र फ्लो अफ द गुड्स अफ सर्भिसेस, यसरी गुड्स उसले अब बिजनेस सेक्टरको मान्छेहरूले चाहिँ अब भनौँ न हाउस होल्ड सेक्टरको भनौँ है, हाउस होल्ड सेक्टरको मान्छेले अब उसले गुड्स एन्ड द सर्भिसेस त पायो, त्यसको बदलामा उसले अब के गर्नु पर्यो? पेमेन्ट त गर्नु पऱ्यो नि त होइन। यो कुराहरू चाहिँ आउँछ कि यसमा। के गर्नु पऱ्यो यसमा चाहिँ? पेमेन्ट फर गुड्स एन्ड सर्भिसेस। यसरी चाहिँ एउटा फ्लो हुन्छ कि इकोनोमीमा है। यो कुरा चाहिँ यो चाहिँ अब के भयो त हाम्रो यो पुरै अलिक चित्र चाहिँ नमिल्या होला यसमा है। हाम्रो फिगर चाहिँ ठिकै छ, केही छैन है। यो भने चाहिँ के हो त हाम्रो यसमा? सर्कुलर फ्लो अफ द इन्कम एन्ड द एक्सपेन्डिचर है, जुन हाम्रो एक्जामको लागि एकदम इम्पोर्टेन्ट रहेको छ, जसमा चाहिँ हामीले चाहिँ यसरी हेऱ्यौँ है। अब यो गिभन फिगरमा चाहिँ अब मैले यसको एक्सप्लेनेसन त गर्नुपर्छ जस्तो मलाई लागेन। किन भन्दाखेरि अब हाउस होल्ड सेक्टरले के गर्दैछ त? बिजनेस सेक्टरलाई फ्याक्टर अफ द प्रोडक्सनहरू दिँदैछ। फ्याक्टर अफ द प्रोडक्सनमा के छ त? ल्यान्ड छ, लेबर छ, क्यापिटल छ एन्ड द अर्गनाइजेसन छ। यी कुराहरू नै लेख्ने हो है। साथै उसले फ्याक्टर अफ द प्रोडक्सन यसरी हाउस होल्ड सेक्टरबाट पाएपछि उसले रिटर्नमा के दिनु पर्यो त भन्दाखेरि यो जुन लेबरहरूलाई वेजेस दिनु पर्यो, ल्यान्ड युज गरेको बापत रेन्ट दिनु पर्यो, र क्यापिटल युज गरेको बापत इन्ट्रेस्ट दिनु पर्यो, र अर्गनाइजेसनबाट चाहिँ उनीहरूले चाहिँ प्रफिट अर्थात् आम्दानी हुन्छ भन्ने कुरा भयो है। यो कुरा भयो। र यसै गरी अब बिजनेस सेक्टरले त अब उसले वस्तु तथा सेवाहरू त उत्पादन गर्छ। त्यो उत्पादन गरेर मात्रै भएन, उसले चाहिँ अब बेच्नु पर्यो त्यसलाई है, हाउस होल्ड सेक्टरहरूलाई, प्रत्येक इन्डिभिजुअलहरूलाई। हो यसरी बेचिसकेपछि उसले के गर्छ त? फ्लो अफ द गुड्स एन्ड द सर्भिसेस हुन्छ है। गुड्स एन्ड द सर्भिसेसहरू चाहिँ उसले चाहिँ दिनुपर्ने हुन्छ। त्यसको बापत अब हाउस होल्ड सेक्टरले के गर्छ त भन्दा चाहिँ पेमेन्ट फर द गुड्स एन्ड द सर्भिसेस है। गुड्स एन्ड द सर्भिसेसको लागि चाहिँ उसले के गर्छ त? पेमेन्ट गर्ने काम गर्दछ। यो कुरा भयो। यस्तै कुराहरू चाहिँ हाम्रो चाहिँ एक्सप्लेनेसन गरेको छ, त्यो चाहिँ मैले लेखिनँ है त। यसमा हजुरहरू लेख्नु होला। यसमा जुन फिगर भयो र एजुम्सन चाहिँ अब हामीलाई सबै आउनु पर्यो। र नर्मली चाहिँ अब हाम्रो के रहेछ त यसमा? अब सर्कुलर फ्लो अफ द इन्कम एन्ड द एक्सपेन्डिचर इन द टु सेक्टर इकोनोमीमा हाम्रो ओन्ली दुईवटा सेक्टर हुनुभयो। एउटा भनेको हाउस होल्ड सेक्टर र अर्को भनेको बिजनेस सेक्टर है। ओन्ली टु सेक्टर हुन्छ, द्याट इज हाउस होल्ड सेक्टर एन्ड द बिजनेस सेक्टर। र हामीले के इग्नोर गर्नु पर्यो भन्दा चाहिँ मनी फ्लो जेनेरेटेड बाई द गभर्मेन्ट एन्ड फरेन सेक्टर। यसै गरी अनरियलिस्टिक मोडल भनिन्छ यसलाई, र क्लोज इकोनोमी पनि भनिन्छ। र यसको एजुम्सन अन्तर्गत रहेको छ नम्बर आईमा देयर आर द ओन्ली टु सेक्टर इन द इकोनोमी, हाउस होल्ड एन्ड द बिजनेस सेक्टर। र डबल आईमा रहेको छ अल द इन्कम इज स्पेन्ड अन द कन्जम्सन, देयर इज नो सेभिङ इन द इकोनोमी भन्ने कुरा भयो है। ट्रिपल आईमा रहेको छ देयर इज नो गभर्मेन्ट एन्ड द नो इन्टरनेसनल ट्रेड है। र आइपीमा रहेको छ हाउस होल्ड आर ओनर अफ द फ्याक्टर अफ द प्रोडक्सन अर द फ्याक्टर अफ द प्रोडक्सन आर सप्लाई बाई हाउस होल्ड भन्ने कुरा भयो। र भीमा रहेको छ प्रोड्युसर्स पर्चेज अर द हायर फ्याक्टर अफ द प्रोडक्सन फ्रम द कोबाट हो त? यसरी हामीले यहाँ फ्रम लेख्न बिर्सिन्छ यसमा है, फ्रम द हाउस होल्ड है। र अन द बेसिस अफ द एजुम्सन, यो एजुम्सनको बेसिसमा अन द बेसिस अफ दिज एजुम्सन वी क्यान प्रेजेन्ट सर्कुलर फ्लो अफ इन्कम एन्ड द एक्सपेन्डिचर एज फलोज है। जसमा चाहिँ हाम्रो यहाँ रहेको छ फ्याक्टर अफ द प्रोडक्सनमा, जसमा हाम्रो ल्यान्ड एन्ड द लेबर, क्यापिटल एन्ड द अर्गनाइजेसन कसलाई प्रोभाइड गर्दछ? हाउस होल्ड सेक्टरले बिजनेस सेक्टरलाई है। र यसको बापत हामीलाई यो जुन हाउस होल्ड सेक्टरलाई बिजनेस सेक्टरले के दिँदैछ त? रिटर्नमा फ्याक्टर इन्कममा हाम्रो वेजेस, रेन्ट, इन्ट्रेस्ट एन्ड द प्रफिटहरू रहेको छ। यी कुराहरू भयो है। र यसपछि अर्को रहेको छ हाम्रो बिजनेस सेक्टरले अब के गर्छ त? उसले उत्पादन गरेको वस्तुहरू चाहिँ यसरी हाउस होल्ड सेक्टरलाई बाँड्छ है। फ्लो अफ द गुड्स एन्ड द सर्भिसेस हुन्छ। र त्यसको बापत चाहिँ यसरी हाउस होल्ड सेक्टरले उनीहरूलाई यसरी गुड्स दिइसकेपछि उनीहरूले के गर्छ त? अब त्यसको बदलामा उनीहरूले पेमेन्ट त गर्नु पर्यो, फ्रीमा त पाउँदैन है। पेमेन्ट फर द गुड्स एन्ड द सर्भिसेस हुन्छ। यसरी चाहिँ एउटा इकोनोमी, एउटा अर्थतन्त्र चाहिँ चलिरहेको हुन्छ। यो दुईवटा सेक्टरमा, एउटा हाउस होल्ड सेक्टर र अर्को भनेको बिजनेस सेक्टर, जहाँ चाहिँ कुनै पनि गभर्मेन्टको अथवा कुनै पनि फरेन सेक्टरको चाहिँ भूमिका चाहिँ रहँदैन। यो भयो। र यसपछि हामीले आजलाई चाहिँ यति नै गर्छौँ। र हामी नेक्स्ट भिडियोमा चाहिँ जुन 3 सेक्टर इकोनोमीका साथसाथै हामीहरूले अन्य 4 सेक्टर इकोनोमीको जुन हाम्रो सर्कुलर फ्लो अफ द इन्कम एन्ड एक्सपेन्डिचर, त्यसको बारेमा हामी पछि पढ्छौँ। र हजुरले यो एजुम्सनहरू, यो
यो चाहिँ राम्रोसँग पढ्नु होला आज हामीले गरेको र रिभिजन पनि गरेर आउनु होला है। र यसभन्दा अघिका भिडियो हेर्नु भएको छैन भनेदेखि हेर्नु होला, जसमा हामीले एकदमै इम्पोर्टेन्ट फर्मुलाहरूदेखि लिएर कन्सेप्टहरू हामीले पढेका थियौँ होइन त। यसमा ल आजलाई यति नै।